विचार गोष्ठीको प्रस्तुताको रूपमा यहाँ आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी मलाई सम्भवतः दिनेश सरले 72 घण्टाभित्रै यो खबर गर्नुभएको थियो। त्यसले गर्दा अब एकाडेमिक प्रेजेन्टेसन चाहिँ कहिलेकाहीँ 6 महिना अगाडि खबर गरेर मतलब एब्स्ट्र्याक्ट पठाएर अनि पेपर लेख्ने हुन्छ। यो चाहिँ अब मैले पनि एकदमै हतारमा एउटा हाम्रो अघि सापकोटाज्यूले पनि मलाई त्यो छुट अलिकति whatever you can make भन्ने खालको भन्नुभएको थियो। त्यस कारण मैले पनि मेरो पर्सेप्सन पनि अलि रिफ्लेक्ट हुनसक्छ। म चाहिँ खास गरी BRi को कुरामा मेरो टाइटल चाहिँ BRi चाहिँ नर्मल्ली हामी कहाँ धेरै कम बहस भए पनि खास गरी म जुन विश्वविद्यालयको जुन डिपार्टमेन्टसँग सम्बद्ध छु, गएको 5 वर्षमा मेरो डिपार्टमेन्टबाट मात्रै 100 जना विद्यार्थी चाइनामा BRi को बारेमा हरेक 5 महिनाको लागि पढ्न गइसकेका छन्। 50 वटा त BRi सम्बन्धी थिसिस उत्पादन गरेको छ मेरो विद्यार्थीहरूले। अलमोस्ट म पनि लगभग 6-7 पटक चाहिँ चीनमा BRi को बारेमा कुरा गर्न सुन्न जान्न गएको छु। त्यसकारण इन अ सेन्स एकाडेमिक रिपोजिटरीको हिसाबले एउटा विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध प्रविधि विभाग जहाँ म काम गर्छु, त्यो चाहिँ BRi को बारेमा एक हिसाबले अलि बढी नै अलि जानकारी राख्छ। तर ओभरअलमा चाहिँ हामी BRi भन्ने बारेमा एउटा जनरल नलेज चाहिँ धेरै पोलिटिकल लिडर्सहरूले नर्मली लिडर्सहरूले त सुन्नुहुन्न, भन्नु मात्रै हुन्छ होइन। अब अरूको कुरा सुन्न पाएदेखि रमाइलो हुन्थ्यो नेताहरूले। तर यो जनरल नलेजको रूपमा चाहिँ एभ्रीवन नोज अबाउट BRi। तर च्यालेन्जेसहरू के हो त? हामी लास्टमा अघि प्रमुख अतिथि र हाम्रो परराष्ट्र मन्त्रीले नै भन्नुभयो, समहाउ दे रियलाइज हामीले इम्प्लिमेन्टेसनमा चाहिँ अब हाउ मच वी हेभ टु वर्क सिरियसली त्यहाँनिर ल्याप्सेस छ कि भन्ने रियलाइजेसन चाहिँ भएको छ। त्यस विषयमा म त्यति मात्रै त्यो कुरालाई अलिक बढी हाइलाइट गर्छु। खालि जनरल ओभरभ्यूसँगै ट्रस्ट बिल्डिङ एन्डिभर्स BRiमा चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनमा ट्रस्ट बिल्डिङ एन्डिभर्स चाहिँ हाम्रो तर्फबाट के भयो त? नेपालबाट विश्वास जित्ने प्रयत्नहरू अथवा विश्वासको लागि वातावरण तयार गर्ने कामहरू के भयो? त्यसपछि BRi को अपर्च्युनिटी के हो र चुनौतीहरू, त्यति कुरा चाहिँ अलिक बढी मैले त्यसको निष्कर्ष चाहिँ त्यहाँनिर हुन्छ। र यसमा ओभरअल चाहिँ के हो BRi, यो चाहिँ ग्लोबल पावर रिलेसनमा कहाँ छ र यसको चाहिँ साँच्चीकै हामी ओभरवेल्मिङ भएर BRi हाम्रो लागि चाहिँ एकदमै ठुलो वरदान हो भन्ने कुरा हामी एकाडेमिकले चाहिँ भन्दैनौँ, पोलिटिसियनले चाहिँ भन्न सक्ने कुरा हुन्छ। एकाडेमिकले चाहिँ BRiमा पनि के ल्याप्सेसहरू हुन सक्छन् र त्यहाँ पनि एबेरेसनहरू छन्, त्यसलाई पनि हामीले सिक्नुपर्छ है भन्ने चाहिँ हामीले अवेर गराउने कुरा हाम्रो धर्म हुन्छ। त्यसकारण मैले यो स्लाइड त्यही बसेर हेर्नुपर्ने जस्तो देखियो। त्यो चाहिँ पावर प्रोजेक्टर यहाँ छ, खास गरी नेक्स्ट स्लाइड प्लिज। खास गरी BRi चाहिँ साँच्चीकै चीनको एउटा रिजुभिनेसन अफ मिडल किङडम। चीन चाहिँ 5000 वर्ष पहिला नै एउटा सभ्यताको केन्द्र थियो र त्यो सभ्यताको केन्द्रलाई पुनर्जागरण गर्ने चीनको चाहिँ एउटा लिडरसिपको, खास गरी सी जिनपिङको अठोटको एउटा कङ्क्रिट ठोस प्रस्ताव हो। र यसभित्र स्ट्राटेजिक मोटिभ्स पनि छ, अफकोर्स इकोनोमिक्स पनि छ। तर पहिलो विश्वयुद्ध पछि जुन पश्चिमी राष्ट्रहरू, संसारका शक्ति राष्ट्रहरूले जसरी आफ्नो पावर एक्जिबिट गर्नलाई चाहिँ जुन स्ट्राटेजीहरू अप्नाए, त्योभन्दा अलिक फरक खालको पिसफुल रिजुभिनेसन, शान्तिपूर्ण पुनरोदयको एउटा स्ट्राटेजी हो। र यसमा चाहिँ खास गरी BRi को ब्याकग्राउन्ड, नेक्स्ट स्लाइड। अब यो चाहिँ चाइनिज प्रेसिडेन्ट सी जिनपिङ पावरमा आइसकेपछि देङ सियाओपिङको रिफर्मबाट चीनले हासिल गरेको आर्थिक समृद्धिलाई अन्तर्राष्ट्रिय राजनीतिमा र अर्थतन्त्रमा चीनको प्रभावलाई विस्तारित गर्नको लागि मुखरित गर्ने हिसाबले एक हिसाबले त्यसको चाहिँ अल्टेरियर मोटिभ चाहिँ त्यो हो। तर यो चाहिँ खास गरी एउटा शान्तिपूर्ण ढङ्गले संसारसँग जोडिएर सहकार्य गरेर
चीनको समृद्धिको चाहिँ सियर प्रस्पेरिटी जुन एजेन्डा छ त्यसलाई जोड्ने क्रममा 2013 मा कजाकिस्तान र इन्डोनेसियामा गएर सी जिनपिङले बोल्नु भएको छ। त्यो बोलेपछिको नेक्स्ट मेन कम्पोनेन्ट मात्रै म खालि सेयर मात्रै गर्छु, यति यो कुरा एकदमै जरुरी कुरा हो। नेक्स्ट स्लाइड। यसमा म अलि समयको पनि 20 मिनट भनेपछि मेरो स्लाइडहरू 27 वटा छ, सम्भवतः मैले कति स्किप गर्नुपर्छ। यसमा सी जिनपिङको मेन अब त्यो दुईटा कुरा मेरिटाइम सिल्क रोड र सिल्क रोड इकोनोमिक बेल्ट भनेर चाहिँ सुरुमा वन बेल्ट वन रोड भनेर चाहिँ सी जिनपिङले सुरुमा इन्ट्रोड्युस गर्नुभएको थियो र पछि यसलाई चाहिँ 2016 मा आएर BRi भनेर चाहिँ अलिकति वन बेल्ट वन रोडको नामकरण चेन्ज गरेर BRi बनेको छ। त्यसको तल यसको मेजर चाहिँ द बेल्ट एन्ड रोड इनिसिएटिभ कम्प्राइजेस टु लार्ज सेगमेन्ट्स सिल्क रोड इकोनोमिक बेल्ट ल्यान्ड रुट स्टार्टिङ इन वेस्टर्न चाइना द्याट गोज थ्रु सेन्ट्रल एसिया। खास गरी सामुद्रिक मार्गबाट संसारलाई जोड्ने एउटा प्रोजेक्ट, अर्को चाहिँ थल मार्गबाट कनेक्टिभिटी डेभलप गर्ने भन्ने सुरुको चाहिँ यो BRi को कन्सेप्ट चाहिँ त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। र त्यसपछि यसले चाहिँ अहिले अघि बिहान कुरा उठेको छ 100+ कन्ट्रिजहरू 129 वटा पछिल्लो सेकेन्ड समिट BRi समिटमा पुगेपछि 129 वटा कन्ट्री र त्यसपछि 30 वटा चाहिँ रिजनल एन्ड ग्लोबल मल्टिनेसनल एन्ड रिजनल अर्गनाइजेसनहरू अलरेडी यसको मेम्बर बनिसकेको छ। त्यसकारण संसारको ठुलो 1/3 अफ पपुलेसन त इभन चाइनामै छ, त्योभन्दा बियोन्ड चाइना पनि टोटल संसारको पपुलेसनको ठुलो सेक्सनलाई चाहिँ यसले अलरेडी यसले कभर गरिसकेको छ। र यसमा यसको मेन थ्रस्ट भनेकै मैले अघि भने रिजुमिनेसन अफ चाइनिज सिभिलाइजेसन थ्रु पिसफुल वे, त्यो कुरा मेन थ्रस्ट। बाटो मिन्स भनेको चाहिँ कनेक्टिभिटीमा चाहिँ खास गरी सिल्क रोडको रिजुमिनेसन हो, रेस्टोरेसन हो। सिल्क रोडमा चाहिँ एउटा म्यारिटाइम एउटा चाहिँ ल्यान्ड सिल्क रोडको कुरा छ। र यसको मेजर चाहिँ एक्सन प्लान चाहिँ BRi को एक्सन प्लानमा चाहिँ 5 वटा कुराहरू चाहिँ मेजर छ। यसभित्र हामी कहाँ पढ्छौँ र मैले त्यसमा फोकस गर्न चाहन्छु पोलिसी कनेक्टिभिटी। अब यो पोलिसी कनेक्टिभिटी भन्दाखेरि कोल्ड वारको जस्तो अब समाजवाद अथवा साम्यवादको कनेक्टिभिटी चाहिँ यहाँ प्राथमिकतामा राखिएको छैन, एउटा एकदमै राम्रो पक्ष हो। जस्तो कि सेकेन्ड वर्ल्ड वार पछिको कोल्ड वारको पिरियडमा सोभियत युनियनले चाहिँ जहाँ आफ्नो एड दिन्छ, फरेन एड दिन्छ, हार्ड पावर सफ्ट पावरको इम्प्लिमेन्टेसन गर्छ, त्यहाँ इडियोलोजिकल प्रक्सिमिटी खोज्थ्यो। जबकि अहिले चाइनाले पोलिसी कनेक्टिभिटी एउटा एक्सन प्लानको मेजर एउटा स्ट्रेटेजिक कम्पोनेन्ट बनाएको छ। तर इट्स नट द्याट मिन द्याट खालि लेफ्ट अथवा सोसियलिस्ट अथवा कम्युनिस्ट कन्ट्रीमा मात्रै यो सम्भव हुन्छ भन्ने चाहिँ आशय चाहिँ यसमा छैन। यस कारणले पनि लिबरल स्टेटहरू एकदमै मिलिट्री रेजिमहरूमा पनि यो सहकारी हुन सक्छ भन्ने हो। अब फेसिलिटी कनेक्टिभिटी, यसमा त अब इन्फ्रास्ट्रक्चरको कुरा, कनेक्टिभिटीको कुरा। ट्रेड, अब ट्रेडमा चाहिँ इभेन्चुअली सिल्क रोड र जुन ल्यान्ड रोडको चाहिँ कनेक्टिभिटीले चाहिँ इभेन्चुअली ट्रेड प्रमोसन गर्ने कुरा। अब हामी क्रिटिसाइज गर्ने अहिले पछिल्लो स्लाइडमा आउँछु, वेस्टर्न रोडले इभन अमेरिकाको रिनाउन्ड इन्टरनेसनलेसनको एक्सपर्ट जोसेफ नाइले नै कोइन गर्नुभएको छ एउटा शब्द शार्प पावर भनेर, SHARP शार्प। यो नयाँ शब्द हार्ड सफ्ट पावर स्मार्ट पावर कोइन गर्ने पनि जोसेफ नाइले हो 90s मा। उसैले नै अहिले चाइनालाई क्रिटिसाइज गर्नलाई नयाँ एकाडेमिक जार्गन एउटा कोइन गरेको छ, त्यसको नाम हो शार्प पावर। शार्प पावर कोइन गर्ने जोसेफ नाइले समेत। जस्तो कि ट्रेडको कुरा, इभेन्चुअली चाइनाले आफ्नो ट्रेड हेजोमनी अथवा इन अ सेन्स अब लेफ्ट फ्रन्टमा यो बुद्धिजीवी सङ्गठनमा आबद्ध हुनेहरूले धेरै जाग्दै साम्राज्यवाद भन्ने शब्द बढी प्रयोग हुने गर्थ्यो। हामी पढ्दा अब धेरै पढिन्थ्यो, मूल्याङ्कन पत्रिकादेखि लिएर सबै कुराहरू। त्यो कुरामा चाहिँ ट्रेडलाई कसरी हेर्ने भनेदेखि त्यतापट्टि जान सक्छ एउटा पक्ष। चीनलाई क्रिटिसाइज गर्न वेस्टर्न पर्सपेक्टिभबाट हेर्ने हो भने, शार्प पावरको पर्सपेक्टिभबाट हेर्ने हो भने ट्रेड कनेक्टिभिटीको चीनको अभिष्ट भनेको चाहिँ टु इन्हान्स द अब कमर्सियल अथवा बिजनेस अब इम्पेरियलिजम भन्ने पनि हुनसक्छ। तर इनफ्याक्ट चाहिँ यसमा अब ट्रेड फेसिलिटेट गर्ने भन्ने कुरा। फाइनेन्सियल कनेक्टिभिटी स्वाभाविक हिसाबले हामी अब ट्रान्ज्याक्सनहरू बढ्दै जाँदाखेरि फाइनेन्सियल कनेक्टिभिटी चाहिँ
अब विन विन भन्ने शब्द प्रयोग गर्नुभएको छ सी जिनपिङले पटक पटक। त्यो नयाँ एकदमै बायोलेटरलमा रिलेसनमा चाहिँ असाध्यै ब्यालेन्स खालको फरेन पोलिसीको चाहिँ एउटा एजेन्डा कि सी जिनपिङले लिएर आएको हो, विन विन। जस्तो कि फाइनेन्सियल कनेक्टिभिटी भन्ने बित्तिकै त सेकेन्ड लार्जेस्ट इकोनोमी र अपकमिङ अब नम्बर 1 इकोनोमी र एउटा स्मल स्टेट लिस्ट डेभलप कन्ट्रीको बिचमा हुने कनेक्टिभिटी चाहिँ कहिले पनि ब्यालेन्स हुन सक्दैन। त्यहाँनिर चाहिँ त अब ट्रेड डेफिसिट त हुन्छ। त्यति हुँदाखेरि पनि अब चीनले विन विनै भनिरहेको छ। त्यसकारण विन विन भनेको हुनाले यो पोजिटिभ छ भन्ने मेरो बुझाइ हो। र पिपल टु पिपल कनेक्टिभिटी अब यो त हामी सबै भुक्तभोगी छौँ। म पनि अघिल्लो हप्ता बेजिङ थिएँ, मलाई लाग्छ नेक्स्ट विक म पनि विमान जानुपर्नेछ। त्यसकारण यो एभ्री डे हाम्रो विमानस्थलमा सयौं मान्छेहरू नेपालबाट पनि, कोही गाउँपालिकाको, कोही नगरपालिकाको, कोही डिप्लोमेट, कोही ब्युरोक्रेट, कोही पोलिटिसियन, देयर आर हन्ड्रेड्स अफ पिपल ट्राभलिङ टु चाइना। इट हेज प्रमोटिङ पिपल टु पिपल कनेक्टिभिटी। हाम्रो सन्दर्भमा मात्रै भने त्यो BRiको कन्सेप्टमा पनि त्यो पिपल टु पिपल कनेक्टिभिटी चाहिँ अथवा पब्लिक डिप्लोमेसीको इन्हान्समेन्ट चाहिँ अर्को एउटा मेजर कम्पोनेन्ट हो। र यसको अब 6 करिडोर चाहिँ यसले कन्सिभ गरेको छ। त्यो करिडोरको बारेमा म डिटेल कुरा गर्दैन, खालि नम्बर 1 मा न्यू युरेसियन ल्यान्ड ब्रिज यो नम्बर 1 छ, काजाकिस्तानको बाटोबाट रसिया पुग्ने। जस्तो चाइना मङ्गोलिया रसिया करिडोर भयो नम्बर 2। नम्बर 3 अब मङ्गोलियाको कुरा हिजो अस्तिको दिन मात्र एउटा इन्डो पेसिफिक डायलग भएको थियो। एउटा सानो इन्डोर फर्मर एम्बेसडर क्लबले गरेको थियो, करियर एम्बेसडर क्लब सर पनि हुनुहुन्थ्यो। म चाहिँ अलिक छिटो निस्केँ। अब त्यहाँनिर अलिक बढी मङ्गोलियाको कुरा नि उठाएको थियो। हाउ फार मङ्गोलिया इज एडभान्टेज फ्रम चाइनिज लाइक BRi। मङ्गोलियाले पनि नाकाबन्दी बेरेको थियो, हामीले बेरे जस्तै, त्यसकारण भन्ने क्वेसन पनि आएको थियो। त्यो पनि एउटा आउँछ त्यहाँनिर क्रिटिकल एनालिसिसमा। तर नम्बर 3 चाहिँ अर्को एउटा चाइना सेन्ट्रल एसिया वेस्ट एसिया करिडोर भनेको चाहिँ मिडल इस्टसम्म पुग्ने करिडोर हो त्यो। त्यसपछि चाइना इन्डो चाइना पेनिन्सुला करिडोर जो नम्बर 4 मा छ। नम्बर 4 मा चाहिँ भएको करिडोर चाहिँ सिङ्गापुरदेखि लिएर इन्डोनेसियासम्म छ। अब नम्बर 5 मा चाहिँ द्याट विच वी हेभ टु ट्राई आवर बेस्ट। यो बङ्गलादेश चाइना म्यानमार करिडोर चाहिँ हामीले त्यहाँनिर जोडिने प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ एउटा हामी कहाँ डिस्कस हुनुपर्छ जस्तो लाग्छ। बुद्धिजीवी परिषदले, सङ्गठनले अथवा अरू एकाडेमिक अथवा फोरमहरूमा चाहिँ वाइ होइन, हामी बायोलेटरली त हामी ट्रेड रेलको कुरा गरिरहेछौँ, तर रिजनल खालको मल्टिल्याटरल खालको चाहिँ त्यो करिडोरमा चाहिँ हामी प्रवेश कसरी हुने भन्ने डिस्कोर्स चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो नम्बर 5 को चाइना पाकिस्तान द मोस्ट स्ट्रेटेजिक लाइक प्याकेज अफ चाइना $46 billion। सो त्यसको चाहिँ स्ट्रेटेजिक इम्प्लिकेसन चाइना युनाइटेड स्टेट्स रिलेसन, चाइना इन्डिया रिलेसन्स, चाइना इरान बिकज अफ चाइना इरान, अमेरिका र चाहिँ चाइनाको सम्बन्धमा आउने डिटोरिएसन। त्यसपछि इरानको कुरा र त्यो इरानको बाटो हुँदै चाइनासम्म तेल लाने बाटो हो त्यो। त्यसले गर्दा यसको मल्टी लेभल चाहिँ स्ट्रेटेजिक इम्प्लिकेसन चाहिँ यो लास्टको 6 करिडोरले ल्याउँछ ग्लोबल पावर रिलेसनमा भन्ने हो। र जहाँसम्म नेपालको कुरा छ, म प्लिज अर्कोमा जानु, यो खालि अघि हाम्रो मन्त्रीजीले कुरा गरेको लास्टमा मेरो पनि आउँछ। अब हामी नेपालको सन्दर्भमा चाहिँ खास गरी कनेक्टिभिटीमा चाहिँ इन्फ्रास्ट्रक्चरकै कुरा हामी बढी गरेका छौँ। र यसमा लास्ट इयर यही महिनामा सेप्टेम्बरको आजभन्दा 2 दिन अगाडि सेप्टेम्बर 12 मा मैले एउटा इन्टरनेसनल कन्फरेन्स गरेको थिएँ हाम्रो डिपार्टमेन्टको तर्फबाट। 10वटा देशको एक्सपर्टलाई बोलाएर हामीले यही गरेका थियौँ। र रेलको मोडलै बनाएर हामीले चाहिँ एउटा रिपोर्ट बुझाउने अब एउटा रोडरेजमा किताब पनि छापेछौँ। त्यो बेला यो कुरा आउँदाखेरि यसमा मैले चाहिँ एउटा यो धेरै कुरा हामीलाई थाहा छ। म एउटा मात्रै प्रेसक्रिप्सन यहाँसँग सेयर गर्न चाहन्छु। वाइ नट हामी किन यो $2.8 billion को प्रिलिमिनरी कस्ट एस्टिमेट भएको केलुङ काठमाडौँ रेलमा हामी किन ग्रान्टको अपेक्षा गर्दै ढिला गइरहेछौँ भन्ने एउटा ठुलो प्रश्न हो। जस्तो कि लाओसले जिडिपीको 40%, लाओसको जिडिपीको 40% $6 billion को रेलवे प्रोजेक्ट अलरेडी लोनमा लिएर सुरु गर्यो, काम भइरहेछ। हाम्रो अहिले प्रस्तावित केलुङ काठमाडौँ रेलवेको प्रिलिमिनरी कस्ट एस्टिमेट, यद्यपि यो कस्ट एस्टिमेट सेकेन्ड थर्ड राउन्ड पनि हुँदै जाला, तर जस्ट 10% हो हाम्रो जिडिपीको। 10% जिडिपीमा लेट्स ट्राई होइन, चाइनिज गभर्मेन्टसँग अलिअलि कन्सेसन लोन मागौँ, तर
टोटल ग्रान्टमा दिए गर्छन् त गर्दैन भन्ने हाम्रो ब्युरोक्रेसीको पोलिटिसियनको वान्स इन वाइल कुरा आउँदा नगर्ने त्यहाँनिर एउटा क्वेसन हो। पोलिसी कोअर्डिनेसन र इम्प्लिमेन्टेसनको कुरा मेरो निष्कर्षमा यो रेलवे ल्याउन चाहिँ यसको हाम्रो चाहिँ यसको प्रो एन्ड कन्स एनालिसिस गर्नुपर्छ। यसबाट आउने ट्रेड कति डेफिसिट हुन्छ अथवा हामीलाई कति सामान पठाउन सक्छौँ त्यो सबै पनि गरौँ। तर संसारका थुप्रै अरू स्मल इकोनोमीहरू स्मल पावरहरूले पनि रिस्क लिएर भए पनि जस्तो कि लोनको जुन डेट ट्र्यापको कुरा मन्त्रीजीले पनि गर्नुभएको थियो, जस्तो कि श्रीलङ्कामा 40% अफ श्रीलङ्कन लोन इज वर्ल्ड ब्याङ्क IMF एन्ड ADB। हाउ कम जस्ट 10% अफ श्रीलङ्काको लोन चाहिँ चाइनाको हो भने श्रीलङ्का ओन्ली बिकज अफ चाइना ट्र्यापमा छ भनेर चाहिँ वेस्टर्न मिडिया र एकाडेमिक सेमाई एकाडेमिक एनालिसिस आइरहेको बेला हामीले काउन्टर गर्ने भनेको कुरा के थियो भने लाओसले चाहिँ 50% GDP पनि लगानी गर्ने एउटा रेलवे प्रोजेक्ट सुरु गर्छ। श्रीलङ्काले चाहिँ 10% रेट हुँदाखेरि नि 50% चाइनाको रेट्रामा पऱ्यो भनेर हल्ला गरिरहेको सामना गरिरहेको पनि सी स्टिल ट्राइङ हर बेस्ट। हामी चाहिँ यो रेलवे 2.5 प्रिलिमिनरी हो, 2.8 को कुरा नै आइरहेछ। इभन इफ 3 बिलियन भन्नु 3 खरब हो, त्यो त बहुवर्षीय योजना हो नि। यसमा चाहिँ हाम्रो तर्फबाट वी हेभ टु बी भेरी मच असर्टिभ, प्रोएक्टिभ एन्ड स्टार्ट टु वर्क भेरी हार्ड। यो चाहिँ ग्रान्ड भनेर बस्यो भने BRI मा चाइनाले ग्रान्ट दिँदैन। चाइनाको चाहिँ BRI को ओभरअल प्रोजेक्ट भनेको लोनै हो। लोन चाहिँ कम्पेयर टु ADB एन्ड वर्ल्ड ब्याङ्क चाइनाको सर्टेन लोनको पर्सेन्टेज थोरै छ। जस्तो कि लोन जहिले कहिलेकाहीँ जापानले चाहिँ त्यो फ्री के अरे 0% लोनमा दिन्छ र लामो समय गएपछि बिना गरिदिन्छ। अब त्यस्तो मात्रै खोजेर बस्यो भने नो वे हामी कहिले पनि हामी त्यो रेलवे प्रोजेक्ट हामी सुरु गर्न सक्दैनौँ। त्यस कारण नेपालको लागि त्यो मोस्ट प्रायोरिटाइज जुन हाम्रो डिस्कोर्समा आइरहेको जुन रेलवे प्रोजेक्ट छ यसमा हामी नै चाइनालाई पर्खेर बस्ने होइन कि हामी नै प्रोएक्टिभ हुन जरुरी छ। र लर्निङ फ्रम मलेसिया, लर्निङ फ्रम लाओस एन्ड लर्निङ फ्रम सिङ्गापुर, श्रीलङ्का, तीनवटाबाट सिक्दा के देखियो भने मलेसियाले पनि माथि आउने बित्तिकै वी ड्रु फ्रम द चाइनिज प्रोजेक्ट, तर इभेन्चुअली फेरि साइन गरे अहिले, फेरि उसले साइन गरे कि मलेसियामा माथि मोहम्मद आएपछि। अब लाओसले 40% 50% पनि GDP इन्भेस्ट गरिरहेको छ एउटा प्रोजेक्टमा। श्रीलङ्कामा फेल भयो हन्टोटा 90 वर्षको लागि लिजमा चाइनाले लिएको भने पनि इभन इफ श्रीलङ्कामा अहिलेको पोलिटिक्स चाहिँ लार्जली चाइनाको एक ब्रान्ड लिने कि भन्ने कुरामा नै अबको चुनाव राष्ट्रपतिको चुनाव बढी केन्द्रित हुने सम्भावना छ। यसको अर्थ के हो भने सिरिसेनाले इन्डियाबाट पैसा लिएर आउँछन् भनेर चुनाव जित्यो, तर 2 वर्षसम्म कहीँबाट पैसा नपाएपछि अगेन गोइङ टु बेजिङ एन्ड बेजिङ डिडन्ट ट्रस्ट हिम। अगेन बेजिङ नभएसम्म पोलिटिकल पार्टीहरू सस्टेन नहुने भयो, एजेन्डै भएन भन्ने स्थिति पनि भयो त्यही डोमेस्टिक पोलिटिक्समा। त्यस कारण हाम्रो चाहिँ यो प्रोजेक्ट चाहिँ हामीले नै प्रोएक्टिभ हुनुपर्छ, जसले गर्दा BRI बाट सबभन्दा भिजिबल एउटा एक्ट प्रोजेक्ट चाहिँ यो हुनसक्छ। तर यसमा प्रो एन्ड कन्स एनालिसिस गरेर हामी यसमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ पर्सनल मत। यो स्लाइडसँगै मैले जाहेर गरेँ, बाँकी कुरा चाहिँ यहाँनिर छ, एकदमै सिम्पल जेनरल हो। नेक्स्ट स्लाइड प्लिज। जहाँसम्म अब यो चाहिँ बनाउने बारेमा अप्ठ्याराहरूको कुरामा चाहिँ हामीले हाम्रो कन्फरेन्समा जियोलोजिस्टलाई पनि बोलाएको थियौँ, जियो इन्जिनियरलाई पनि बोलाएको थियौँ। त्यसको च्यालेन्जेसहरू प्रशस्तै छ, तर जुन चीनसँग अहिले एकदमै हाई माउन्टेन रेलवेको टेक्नोलोजी छ, टेक्नोलोजी त हामी चीनसँग डिप्लोमेटिक प्रयत्न गरेर हामी उहाँहरूसँग त्यो टेक्नोलोजी हामी ट्रान्सफर गर्न सक्छौँ। द्याट वी क्यान लाइक कोप अप। तर खालि इन्भेस्टमेन्टको कुरामा मात्रै हाम्रो जस्तो कि कताबाट ल्याउँदाखेरि अलिक सजिलो हुन्छ भन्ने एउटा यो इन्जिनियरिङ एनालिसिस हो। त्यसमा चाहिँ हामीले सर्टेन कुराहरूमा चाहिँ कन्सियस त हुनैपर्छ, खालि गरी यसको सस्टेनेबिलिटीको कुरामा, कस्ट बेनिफिट एनालिसिसको कुरामा। तर इनफ्याक्ट we have to start to work on this project भन्ने चाहिँ हामीले जुन चीनको एक्सन प्लान भित्रको कनेक्टिभिटीमा सबभन्दा मेजर प्रोजेक्ट यो भएको हुनाले त्यसमा काम गरौँ भन्ने मेरो रेकमेन्डेसन अथवा सेयरिङ हो। नेक्स्ट स्लाइड। समयको अभाव भएको हुनाले मैले खालि यति कुरा मात्रै जोड्छु। नर्मली चीनको जुन 6वटा एक्सन प्लान छ, 6वटा एक्सन प्लान मध्येमा हामीले फिजिकल कनेक्टिभिटी, अब हाम्रो चाहिँ ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल साइन भएको हुनाले चीनको चाहिँ ड्राई र सी पोर्टहरू प्रयोग गर्न पाउने हामीले चाहिँ त्यो सुविधा प्राप्त गरिसकेका छौँ। तर एक्सेस रोडहरू चाहियो। एक्सेस रोडको लागि नै हामी इदर हाइवे बनाउनु पर्यो, नभएदेखि यो रेलवेको कुरा र अरू 6वटा जुन अस्तिको पछिल्लो पटकको 9वटा प्रपोज प्रोजेक्ट हाम्रो फाइनल भएको छ नेपालको तर्फबाट। त्यसमा काम गर्नको लागि अघि
पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो 2017 मा 2016 मा प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि प्राइम मिनिस्टर केपी ओली गएर जुन 16 पोइन्ट एग्रिमेन्ट गर्नुभयो द्याट वाज द ब्रेक थ्रु अनि कन्टिन्युस त्यसपछिको ब्रेक थ्रु भनेको हामीले हुनसक्छ एकदम प्याराडक्सिकल कोअलिसन गभर्मेन्ट हुँदा पनि अब तत्कालीन प्रधानमन्त्री प्रचण्डले उहाँले साहस गर्नुभयो वी हेभ साइन अन एमओयू BRi MOU त्यो बेला हाम्रो रिलेसन चाहिँ इन्डिया स्टिल रिलक्टेन्ट छ त्यतिखेर इन्डियासँगको चाहिँ अब अलिकति रस्साकसी पनि थियो पोस्ट नाकाबन्दीको बेला पनि थियो त्यस्तो बेला पनि हि साइन अन BRi यो चाहिँ हाम्रो तर्फबाट भएको ठुलो पोलिसी कोअर्डिनेसन र एन्डेभर्स प्रयत्न हो इनिसिएटिभ हो अब ट्रस्ट बिल्डिङ त्यसपछि फेरि हामी चाहिँ अर्कोपटक प्रधानमन्त्री केपी ओली जानुभयो 2018 मा फेरि 10 पोइन्ट एग्रिमेन्ट भयो अस्ति राष्ट्रपति जानुभयो ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल साइन भयो तर मेजर कुरा अघि सुजाता कोइरालाले सी हेज टच अपन ब्युरोक्रेसी हाउ मच लाइक हाम्रो ब्युरोक्रेसी हाम्रो टेक्नोक्राट हाउ दे आर रियल्ली हेल्पफुल टु पोलिटिसियन अथवा हाम्रो पोलिटिसियन पनि इनफ्याक्ट है हामी चाहिँ एकाडेमिक भएको हुनाले वी आर फ्री टु क्रिटिसाइज देम एज वेल किनभने पोलिटिसियनले पब्लिक फोरममा बोल्नु र खास ठाउँमा भूमिका खेल्ने क्रममा कहीँ चुकमा आएको कि वी आर रियल स्केप्टिकल त्यो चाहिँ समस्या छ पोलिसी कोअर्डिनेसनको कुरामा चाहिँ हाम्रो तर्फबाट चाहिँ एन्डेभर्स हुने कुरामा किन त लाओसले चाहिँ WTOमा एसियाको साउथ एसियाबाट नम्बर 1 पहिला हामी पस्या हो त्यसपछि लाओस पस्या थियो उसले FDI धेरै ल्यायो छिमेकी अलिकति के अरे त्यो थाइल्यान्ड अलिकति ठुलो छाती भएको छिमेकी भेट्या हुनाले उसले अलिक बढी FDI ल्याएर सामान बेच्नलाई बाटो पायो हामीभन्दा तरक्की गरेको छ GDP GNP उसको बढ्या छ स्टिल उसको इकोनोमी GDP हाम्रो साइजभन्दा कम छ र हामी 28% अझ अघि मन्त्रीजीले भन्नुभयो कि 14% हाम्रो आन्तरिक ऋण पाएको छ हाम्रो GDP र लोनको रेसियो यति हुँदाहुँदै पनि हामी किन हिम्मत गर्दैन त त्यो 2.8 बिलियन ऋणै पनि सकार्नलाई आँट गर्दा हुँदैन व्यक्तिले त छोरीको बिहा गर्दा महिनाको 100 रुपियाँ आम्दानी लगाउने 10 लाख खर्च गर्छ नि त नेपालमा त हाम्रो सोसल भ्यालु त त्यो हो त नि आम्दानी नभए पनि साख राख्नलाई गर्न चल्छ त नि अमेरिकाले 150% लोन लिएर बजेट चलाइरहेछ जापानले 170% आम्दानीको GDP को 170% लोन लिएर जापानको वार्षिक बजेट बन्छ वाइ वी आर नट डेयरिङ टु डु द्याट त्यति ठुलो धनी अघि मन्त्रीजीले भने जस्तो धेरै ऋण लिएर चलाउँ भन्न खोजे होइन तर सर्टेन कुरामा चाहिँ यो एन्डेभर्स चाहिँ त्यो साहस चाहिँ हाम्रो पोलिटिसियनमा हो कि ब्युरोक्रेसीले सपोर्ट नगरे हो कि देयर इज सम प्याराडक्सिकल सिचुएसन ओभरअल मैले चाहिँ यसमा क्रिटिकल कुरा गर्न खोजेको खास गरी किनभने हामी कुरा गरेका छौँ साइन गरेका छौँ फ्रेमवर्क बनाएको छौँ सबै कुरा तयार छ तर किन मुभ हुँदैन त भन्ने कुरामा चाहिँ कहीँ न कहीँ समथिङ बिहाइन्ड लामो समयदेखि लगानी गर्ने शक्तिहरू धेरै ब्युरोक्रेट तयार गर्ने पोलिटिसियन तयार गर्ने थुप्रै ग्लोबल पावर रिलेसनहरूको यहाँ चाहिँ अमालगम होला होइन त्यसले चाहिँ कहाँ काम गर्छ हामी हाम्रो चाहिँ के भन्छ अस्ति इन्भेस्टमेन्ट समिट गऱ्यौँ इन्भेस्टमेन्ट समिटमा पनि त्यस्तै एउटा इम्ब्यालेन्स खालको रिफ्लेक्सन पर्यो चाइनिजहरू एकदमै डिसइन्चार्टेड भयो इन्भेस्टमेन्ट समिटमा किनभनेदेखि उनीहरूलाई प्रायोरिटी दिनुभन्दा अरूहरूलाई प्रायोरिटी दिएको भन्ने रियलाइजेसन आयो यस्तो कुराहरूमा चाहिँ अलिकति हाम्रो ब्युरोक्रेसीलाई लाइनमा ल्याउनलाई पोलिटिकल लिडरसिप नै एकदमै कमिटेड हुनुपर्छ त्यो पनि रियल सेन्समा भन्ने चाहिँ मेरो रेकमेन्डेसन हो जहाँसम्म यो खास गरी मैले यो पिक्चर राखेको भनेको त पोलिसी कोअर्डिनेसनमा हामीले प्रयत्न गरेका छौँ फ्रेमवर्कमा यो चाहिँ अब प्रधानमन्त्री प्रचण्डले एउटा चीनमा जाँदाखेरि गरेको राउन्ड टेबल डायलग हो त्यसमा इन्भेस्टमेन्ट कति ल्याउने नेपालमा अहिले चाइनामा अघिल्लो हप्तामा बेजिङ हुँदाखेरि चाइनिजहरूको कन्सर्न के थियो भने हाम्रो एउटा डिस्कसनमा होङ्सी सिमेन्टको जग्गा के भयो त नवलपरासीमा किन त्यो जग्गा चाहिँ संसदको समितिले सबै निर्देश गर्यो भन्ने सुनिन्छ हाउ कम चाइनिज कम्पनी विल गो इन नेपाल वेदर होङ्सी लाइक सिमेन्ट अब उसले पाएको जग्गा नै पहिला दिन्छु भने पछि सबै इन्फ्रास्ट्रक्चर बनाएपछि जग्गा नदिने निर्णय भयो भन्ने कुरा आयो भनेपछि त्यसको मेसेज चाहिँ सानसाना कुराको मेसेज चाहिँ खराब जान्छ अब हाम्रो प्रधानमन्त्रीले त्यहाँ बोल्नुभयो अरू प्रधानमन्त्रीले बोल्नुभयो मन्त्रीजीले बोल्नुभयो होला तर यहाँनिर कोअर्डिनेसन चाहिँ हाम्रो समस्या छ आन्तरिक रूपमा जसले गर्दाखेरि इम्प्लिमेन्टेसनमा चाइनिज कम्पनीहरू आउनुबाट अझैले पनि उनीहरू हेजिटेट गर्न सक्ने हुनसक्छ नेक्स्ट खालि दिस इज जस्ट फर BRi साइनिङ अर्को पनि एउटा यो खालि 10 पोइन्ट एग्रिमेन्टको बेला हाम्रो प्रधानमन्त्री र लेखा साङको बिचको चित्र हो नेक्स्ट अर्को
राष्ट्रपतिको विषय यो चाहिँ ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल साइनको जहाँ हामीले सुक्खा र चाहिँ ड्राई सुक्खा र समुद्री बन्दोबस्त गर्न पाउने भएका छौँ। तर अब इन्फ्रास्ट्रक्चर बनाउने काम चाहिँ हाम्रो नेक्स्ट अब यो अहिले चाहिँ बल्ल 3 वर्षमा हामीले सर्ट आउट गरेको थुप्रै प्रोजेक्टहरूमध्येको यो 9वटा प्रोजेक्ट हो। अहिले पछिल्लो प्रोजेक्टमा हामी कहाँ सबभन्दा समस्या प्रोजेक्ट नै फाइनलाइज गर्न प्रायोरिटी नै फिक्स गर्नलाई समय लाग्छ। ब्युरोक्रेसीले ढिला गर्छ कि पोलिटिसियनको प्रायोरिटीमा पर्दैन कि द्याट्स डिफरेन्ट स्टोरी। अब यहाँ अहिलेको चाहिँ अपग्रेडेसन अफ रसुवागढी काठमाडौँ रोड नम्बर 1 अहिले चाहिँ BRi अन्तर्गत हुने काम यति नै हो अहिलेलाई हाम्रो। नम्बर 2 किमाथाङका हिले रोड कन्स्ट्रक्सन अर्को नाका खोल्छ त्यहाँबाट किमाथाङकाबाट नेपाल टु साउथ बोर्डर विथ चाइना यो पनि अर्को एउटा फार वेस्टसँग जोडिने अर्को सम्भावना हो। टोखा विद्युत रोड त्यसपछि गल्सी रसुवागढी केलुङ 400 kV ट्रान्समिसन दिस अ भेरी इम्पोर्टेन्ट सप्लाई लाइक लाइफलाइन फर नेपाल। हामीले जहिले पनि बिजुली बनाएर 50% इन्डियन कम्पनीको इन्भेस्टमेन्ट नभएसम्म इन्डियाले नकिने अथवा अरूलाई बेच्न नपाइने भन्ने खालको त्यो हासल थियो। हामीले अर्को एउटा भेन्टिलेसन गर्ने अल्टरनेटिभको चाहिँ एउटा हामीले बाटो पाछौँ। यो ट्रान्समिसन लाइन छिटो बनायो भने वी क्यान बार्गेन विथ अल्स। तिमीले किनेन भने अर्कोले किन्छ भन्ने चाहिँ एउटा ठुलो आधार। तर केलुङ काठमाडौँ रेलको कुरा यो सबभन्दा अर्को महत्त्वपूर्ण प्रोजेक्ट छ। तमुर हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट फुलकोट कर्णाली हाइड्रो इलेक्ट्रिसिटी एन्ड मदन भण्डारी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी यो 9वटा प्रोजेक्टमा हामी कतिको घरभित्र गृह कार्य गरेर काम अगाडि बढ्न सक्छौँ। अनि बल्ल हामी BRiको बारेमा धेरै गफ गर्ने प्राधिकार हुन्छ हाम्रो पोलिटिकल लिडरसिपलाई भन्ने म ठान्छु। किनभने कुरा चाहिँ गरिरहेर फेरि अब मदन भण्डारी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको बिल आएको छ भन्ने सोच्छौँ हामी होइन। त्यो एउटा कुरा। त्यो बाहेक अरू कुरामा चाहिँ हामी एकदमै प्रम्प्टली प्रोएक्टिभली इम्प्लिमेन्ट गर्नु जरुरी छ। र नेक्स्ट स्लाइड प्लिज। अब म एउटा समय कति सभा कति मिनट छ थाहा छैन मलाई। अब म 2-3 मिनटमा सक्छु। अब BRiको कुरामा एकदमै किमिल्सनको अथवा माउसेनको किताब पढेर पार्टीको चाहिँ पार्टीको क्याडरलाई प्रशिक्षण गरेर जस्तो हामी यो ओपन सोसाइटीमा गर्न सक्दैनौँ। त्यसकारण यो ग्लोबल रिपर्कसनहरू ग्लोबल स्केप्टिसिजमहरू चाहिँ BRiमा थुप्रै आएको छ। आग्रहका आधारमा आएको धेरै छ भन्न ठान्छु म। जसरी सेकेन्ड वर्ल्ड वार पछि मार्शल प्लान अमेरिकाले ल्यायो त्यसको भन्दा मेनी टाइम्स लार्जर फन्ड चाइना इज इन्भेस्टिङ थ्रु BRi। त्यति हुँदाहुँदै पनि चाइनाको चाहिँ कुनै मिलिट्री इन्टरभेन्सन अथवा मिलिट्री इन्गेजमेन्ट छैन। त्यसपछि गएर मिलिट्री त्यो बेसहरू इस्टाब्लिस गर्ने स्ट्राटेजी छैन। एउटा जिबुटीमा सानो बनाएकोमा व्यापक ह्युमन क्राइम भइरहेको छ अफ्रिकाको जिबुटीमा। त्यो बाहेक रिलेटिभली मेरो पर्सपेक्टिभमा चाहिँ BRi इज अ भेरी मच बेनिफिसियल फर द कन्ट्रिज अफ अफ्रिका ल्याटिन अमेरिका एन्ड एसिया वेयर मेजोरिटी अफ द कन्ट्रिज आर लेस डेभलप्ड एन्ड बिलो पोभर्टी लाइन पपुलेसन इज लार्जर इन चङ्क। This kind is very beneficial. However, the West, especially led by United States of America, academic, intellectual, policymaker, think tank, they are criticizing BRi because probably strategically China is like taking over us. त्यो हिसाबले चाहिँ BRiको बारेमा स्केप्टिसिजम थुप्रै आएको छ। र स्केप्टिसिजम आबाट हामीले सिक्ने कुरा के मात्रै हो भने डेट ट्र्यापको कुरा चाहिँ म सहमत छैन। तर सकेसम्म हामी बढी चाहिँ डिप्लोमेटिक एन्डर्भर्स गरेर सफ्ट लोनको कुरा कन्सेसनल लोनको कुरा चाहिँ गरौँ। त्यो बाहेक चाहिँ हामी BRiसँग धेरै डराउनु पर्ने कुरा जसरी इन्डो पेसिफिकको कुरा। नेक्स्ट स्लाइड प्लिज। एकदमै स्लाइड मात्रै देखाइदिनु होला केही छैन। शार्प पावर इज एकाडेमिकमा धेरै साथीहरूले अब रिसर्च गर्न सक्नुहुन्छ वेदर दिस इज अ शार्प पावर अर एनी प्रेजुडिस चाइनाप्रतिको वेस्टको प्रेजुडिस मात्रै हो कि रियल चाइना शार्प पावर हुनु खोजे आओ भन्ने एउटा रिसर्च गर्ने एउटा टपिक पनि दिएको मैले यो शार्प पावर भन्ने कुरा। र जहाँसम्म लास्टमा चाहिँ मेरो आफ्नो कुरा चाहिँ इट मे अल्सो डिसअफेक्ट इन्भाइरोमेन्टली टु वाइल कन्स्ट्रक्टिङ अ मेगा प्रोजेक्ट। स्मल कन्ट्रिजहरूमा मेगा प्रोजेक्ट लागू गर्दाखेरि जुन इन्भाइरोमेन्टल एसेसमेन्ट गर्न सक्ने क्षमता हुँदैन त्यसबाट पर्ने रिपर्कसनको बारेमा धेरै ठुलो लोन लिँदाखेरि लोन तिर्न सक्ने सामर्थ्य नभएर त्यसपछि भोलि गएर त्यो जुन कनेक्टिभिटी पछि जुन ट्रेड डेफिसिट हुने सम्भावना हुन्छ त्यसलाई कसरी रिकभर गर्ने भन्ने बारेमा पर्सपेक्टिभ एनालिसिस चाहिँ गर्नु जरुरी छ।
त्यो बाहेक ट्रान्सपरेन्सीको कुरा उठाएको छ। ट्रान्सपरेन्सी त वर्ल्ड ब्याङ्क IMF ले पनि थुप्रै घोटालाका घटनाहरू संसारमा छँदैछन्, त्यो कुरामा म चाहिँ सहमत छैन। र जहाँसम्म लोकल इन्डस्ट्रीलाई चाहिँ हुनसक्छ नि हाम्रो नेबरहुडमा पनि सानो पसलहरू डिपार्टमेन्ट स्टोर विस्थापित भयो जस्तो इट्स अ नेचुरल प्रोसेस हो। त्यो चाहिँ स्वाभाविक हिसाबले अहिले इन्डियाले त $90 बिलियन ट्रेड डेफिसिट छ, के ट्रेड ट्रान्ज्याक्सन छ चाइनासँग। यति ठुलो ट्रेड डेफिसिट छ इन्डियाको, अमेरिकाको $4 खरब पुगिसक्यो ट्रेड डेफिसिट। अब यो संसारमा हामीलाई ट्रेड डेफिसिट हुन्छ भनेर बाटै नखाने पुलै नबनाउने गरेर बस्नु चाहिँ सकिँदैन भन्ने हो। त्यसकारण अब यो BRi फन्डेड प्रोजेक्टमा चाहिँ चाइनिज चाहिँ ह्युमन रिसोर्स नै बढी प्रयोग हुँदा लोकल मान्छेहरूले काम पाउने सम्भावना कम हुन्छ भन्ने एउटा क्रिटिसिजम छ। त्यसको बारेमा पनि हामीले बायोलेटरल एग्रिमेन्ट गर्दाखेरि अलि बढी हामी कहाँ बिलियन्स अफ पिपल चाहिँ माइग्रेन्ट लेबर बाहिर छन् भने त्यो खालको लेबर चाहिँ हामी नि गर्छौँ है भनेर चाइनिजहरूसँग हामीले पर्सनली बायोलेटरली कुरा गऱ्यो भने सम्भवतः त्यो पनि सर्ट आउट हुन्छ। यो सबैमा लागू नहुन सक्छ। र नेक्स्ट स्लाइड खालि लास्टमा चाहिँ स्ट्राटेजिक इम्प्लिकेसनको कुरा। काठमाडौँमा 2-3 दिन यता एकदमै धेरै हट भइरहेछ क्वाडको कुरा, इन्डो पेसिफिकको कुरा। र जहाँसम्म मेरो बुझाइमा चाहिँ इन्डो पेसिफिकले स्ट्राटेजी नभइकन इन्डो पेसिफिक कोअपरेसन हुन्छ र हामीलाई पूर्व पश्चिम राजमार्गलाई चाहिँ एकदमै 6 लेनको बनाइन्छ भने विल बी मोर देन ह्याप्पी। तर अब इन्डो पेसिफिक भ्यालु प्रमोसन गर्ने भनेर चाहिँ अरू स्ट्राटेजिक अलायन्सको कुरा गर्छ भने वी क्यान अफोर्ड। मेरो चाहिँ एकदमै सपाट दृष्टिकोण भनेको अलायन्सेसमा वी क्यान अफोर्ड, कोअपरेसनको मेकानिजम वी विल इन्टर व्हाटएभर हुएभर विल प्रपोज टु अस हैन। त्यसपछि अब नेक्स्ट लास्टमा चाहिँ नेक्स्ट यो चाहिँ दिस फोटोग्राफ हेज बीन टोटली लाइक मिसयुजिङ सो मेनी प्लेसेस। अहिले खास गरी वेस्टले यो माइक पम्पियो र चाहिँ हाम्रो फरेन मिनिस्टरको भेटलाई फरेन मिनिस्टरले रिपिटेडली आज नै भन्नुभयो, थुप्रै ठाउँ भन्नुभयो, वी आर इन द इन्डो पेसिफिक रिजन बट नट वी आर इन द इन्डो पेसिफिक स्ट्राटेजी। दिस इज आवर क्लियर स्ट्यान्ड पोइन्ट। 3-4 दिन यताको पेपरमा सरकारको सारा कुराहरूमा नेताले बोलेको कुरामा यो कुरा आइरहेछ। त्यसकारण इन्डो पेसिफिकको डरले BRI को कार्यान्वयनमा ढिलाइ हुन्छ कि भन्ने चिन्ता चाहिँ हामी यो बुद्धिजीवी परिषद सङ्गठन एकदमै अवेर हुनु जरुरी छ जस्तो लाग्छ। किनभने इन्डो पेसिफिक पनि हामी वी क्यान वर्क विथ देम अनलेस यो स्ट्राटेजिक र म्युचुअलाइज होइन भने त्यति कुरामा हामी काम गर्नुपर्छ। तर इन्डो पेसिफिक वालाहरू रिसाउँछन् कि भनेर BRI को प्रोजेक्टलाई स्लो गर्यो भने द्याट विल टोटली हार्म अस। हाम्रो डेभलपमेन्ट प्रोसेस चाहिँ अवरुद्ध हुन्छ। अब नेक्स्ट लास्टमा मैले यो पढ्नु समय धेरै गइसक्यो। द वे फरवर्डमा चाहिँ सिम्पली वे फरवर्ड चाहिँ म 1 मिनट समयमा आयो भने पढ्छु। युनिक अपर्च्युनिटी फर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अफ नेपाल विच मे इन्हान्स टुरिज्म इन्डस्ट्री। हाम्रो चाहिँ खाली डिब्बा रेल जान्छ भनेर धेरै मिडियामा चाहिँ लेख्न जान्नेहरूले चाहिँ यहाँ नेगेटिभ कनोटेसन ओपिनियन फर्म गरेको देखिन्छ। हामी धेरै पर्यटक ल्याएर हामीले चाहिँ पर्यटकको अफोर्डेबिलिटी बढायो भनेदेखि त खाली डिब्बा त धेरै ठाउँमा गइरहेको छ। हामी त्यहाँको आवश्यकता पुरा गरेर केही उत्पादन गर्न सक्दा मोर देन बेटर होइन भने मिलियन्स अफ चाइनिज आयो, लुम्बिनी आयो, मिलियन्स अफ इन्डियन टु मुस्ताङ आयो भनेदेखि त त्यसले हाम्रो चाहिँ GDP बढाउन GDP को साइज बढाइदिइहाल्छ भन्ने दृष्टिकोणबाट हामी एस्ट्रेटेजिक काम गरौँ भन्ने हो। र कनेक्टिङ नेपाल टु द सेभरल एन्सिएन्ट बुद्धिस्ट साइट अलोङ द रुट द प्रपोज्ड नेपाल-चाइना रेलरोड कनेक्टिभिटी टिबेट टु काठमाडौँ नेपाल इज इकोनोमिक भाइब्रेन्ट networking both Chinese and Indian markets via Nepal. Trilateralism को कुरा पनि मन्त्री प्रधानमन्त्रीले प्रोग्रामले गर्नुभयो, त्यसलाई पनि फोस्टर गर्न सक्छ। यद्यपि ट्राइलेटरलिजम भनेको मेरो दृष्टिकोणमा एउटा इन्टरनेसनल स्टुडेन्टको हिसाबले नेसनल पावरको कुरा आउँछ। नेपालले ट्राइलेटरलको कोअर्डिनेट गर्न अलिक गाह्रो हुन सक्छ किनभने दे आर टकिङ द्याट बायोलेटरली डाइरेक्ट टक दे आर टकिङ हैन। हामी प्रयत्न चाहिँ जारी राख्नुपर्छ भन्ने हो। त्यसको बाटो चाहिँ यो रेलरोड हुन सक्छ। सिन्स नेपाल आर लार्जर ट्रेड कनेक्टिभिटी विथ टिबेट, अब पहिलादेखि थियो, पहिला चाहिँ हाम्रो भक्तपुर केन्द्र थियो, अब वैशालीदेखि लिएर चाहिँ लिसिबी कालको पालादेखि भने त्यसको चाहिँ चीनको राष्ट्रपतिले जो रिजुमिनेसन भन्नुभएको छ, हामीले पनि रेल रोडको कनेक्टिभबाट चाहिँ नेपाललाई काठमाडौँलाई चाहिँ रिजुमिनेसन अफ ट्रेडिसनल ट्रेड रुट भनेर स्लोगन बनायो भने यसले पनि अर्को एउटा महत्त्वपूर्ण एउटा प्रस्पेक्ट अथवा सम्भावना ल्याउन सक्छ। नाउ इज द टाइम टु रिभाइभ दिस एडिसन रुट्स अफ फ्रेन्डसिप and unlock the true trade and connectivity potential between China and Nepal. Next last. अब यसमा चाहिँ मैले यसमा पनि खालि त्यही हो कि कनेक्टिभिटी को कुरा र पिपल टु पिपल रिलेसन को कुरा चाहिँ
हाम्रो अहिले तत्काल जुन 9वटा प्रोजेक्ट कार्यान्वयन गर्ने सबभन्दा पहिलो दायित्व, त्यसमा अनेस्टली पोलिटिकल लिडरसिप र ब्युरोक्रेसीको बिचमा चाहिँ एउटा एक खालको एसर्टिभ लिडरसिप र ब्युरोक्रेसीलाई गाइड गर्ने खालको चाहिँ हाम्रो इम्प्लिमेन्टेसन खालको पोलिसी हुनु जरुरी छ। र त्यसको लागि चाहिँ 9वटा प्रोजेक्ट अलरेडी हाम्रो हातमा छ। त्योभन्दा बाहेक यति धेरै एकाडेमिक कोलाबोरेसनहरू भइरहेछ, सिनियर विश्वविद्यालयले ह्युमन रिसोर्समा यति धेरै हामीलाई सहयोग गरिरहेको अवस्था छ। थुप्रै रेलवे इन्जिनियरिङको कुरा, सारा कुरामा हामीलाई सहयोग गरिरहेको छ। त्यसले गर्दा BRi इज भेरी मच बेनिफिसियल फर नेपाल। अब नेपालको सभरेन्टी, नेपालको नेसनल सेक्युरिटीमा अप्ठ्यारो पर्ने कुनै पनि एग्रिमेन्ट कुनै पनि पोलिटिकल लिडरसिपले गर्छ भन्ने कुरामा हामी धेरै शङ्का नगरौँ। गर्न थाल्यो भने यो बुद्धिजीवी सङ्गठनले अवेर गरौँ, वार्न गरौँ। त्योभन्दा बाहेक डिस्पाइट द्याट वाट एभर प्रोजेक्ट हामीले प्रस्तुत गरेको प्रोजेक्टमा उनीहरू सहर्ष स्वीकार गर्छन्। सकेसम्म डिप्लोमेटिक प्रयत्न गरेर अलिक कम लोन, अलिक कम ब्याज र बढी अनुदानको प्रयत्न गरौँ। तर ओभरवेलमिङली सबै अनुदान आओस् र हामीले काम सुरु गर्छौँ भनेर पर्ख्यौँ भने त्यो सम्भावना छैन। र यसको पावर रिलेसनमा दक्षिणतर्फ महेन्द्र लामा हाम्रो इपिजीको मेम्बर, उहाँले हिजो अस्ति मेरो जर्नल आर्टिकल पठाउनु भएको छ। इज एन्टायरली इन फेभर अफ BRi र इन्डिया सुनर अर लेटर विल जोइन द BRi भन्ने उहाँको निष्कर्ष छ। जबकि इपिजीको मेम्बर हो र JN को प्रोफेसर हो, इन्डियाको नेसनल सेक्युरिटी एडभाइजर भएको मान्छे हो भने हामी चाहिँ इन्डिया रिसाउला कि अमेरिका रिसाउला कि भनेर हेसिटेन्ट चाहिँ हुनु जरुरी छैन भन्ने डाउन टु अर्थ मेरो एकदमै जनरल अब्जर्भेसन हो। म चाहिँ धेरै एकाडेमिक एक्सर्साइज पनि नगरिकन यहाँको सामु एकदमै जनरल ओभरभ्यू। र एक मात्र मेरो चाहिँ लास्ट पोइन्ट भनेको वी हेभ टु वर्क भेरी सिन्सियरली, एसर्टिभली, प्रम्प्टली टुवर्ड्स BRi। हामीसँग रिसोर्स पोर कन्ट्रीमा चाहिँ यस्तो राम्रो प्रस्ताव आइरहेको बेला यसलाई चाहिँ गुमाउनु हुँदैन भन्ने हो। थ्याङ्क यू भेरी मच। धन्यवाद डाक्टर खड्केज्यू। हामीसँग समयको एकदम अभाव नै छ। त्यसैले म यहाँ हाम्रो कार्यक्रम प्रस्तुता र टिप्पणीकारहरूलाई म समय एकपल्ट फेरि पुनः रिमाइन्ड गराउँछु। कार्यक्रम प्रस्तुताज्यूहरूले आफ्नो मलाई 20 मिनटमा सीमित गरिदिनु हो भने हामीलाई यो कार्यक्रमलाई